दर्शन नमस्ते, मेरो नाम चाहिँ विक्रम शाह हो। म आज इमो सम्बन्धित एउटा भिडियो बनाउन गइरहेको छु। हाउ टु मेक इन इमो गिफ्ट अवतार। इमोमा गिफ्टवाला फोटो हामी कसरी हाल्ने, चेन्जिङ कसरी गर्ने, म्याजिकल डिपी क्रिएटर। हजुरहरू यो भिडियो पुरै हेर्नु, स्किप नगरिकन। ल अब हामी चाहिँ लागौँ मोबाइलतिर। अब चाहिँ हामी चाहिँ के भन्छ मोबाइलतिर आइसकेको छ है। अब चाहिँ हामीले सबभन्दा पहिला हजुरले चाहिँ प्ले स्टोरमा जानुपर्छ हो कि। हामी चाहिँ प्ले स्टोरमा यहाँ चाहिँ हेर्नु है, सबभन्दा पहिला प्ले स्टोरमा जानु। प्ले स्टोरमा गएपछि हजुरहरू के भन्छ यहाँ चाहिँ प्ले स्टोरमा गएपछि अनि के भन्छ त्यहाँ चाहिँ सर्चको आइकन आउँछ, गुगल प्ले सर्च भनेर। अब त्यहाँ चाहिँ हजुरले सर्च गर्नुपर्छ। यहाँ चाहिँ हजुर सर्च गर्नु, यहाँ चाहिँ सर्च गर्नु गिफ्ट मेकर, GIFT गिफ्ट अनि MEKER मेकर सर्च गर्नु। यहाँ चाहिँ हजुरलाई गिफ्ट मेकर एडिट भनेर आउँछ। यो अहिले हेर्नु म मात्र लगाउँदै सेम यो गिफ्ट मेकर चाहिँ हजुरहरू डाउनलोड गर्नु। अनि यहाँ चाहिँ यो गिफ्ट मेकर डाउनलोड गरेपछि ओके गर्नु। हजुरलाई यस्तो ओपन हेरेर आउँछ। म पहिलादेखि नै डाउनलोड गरेको छु, त्यही भएर ओपन हेरेर आउँदैछ। हजुरहरू डाउनलोड गर्नु। म पहिलादेखि नै डाउनलोड गरेको छु। ओपन हेरेर आउँछ। ओपनभित्र चाहिँ हजुरहरू क्लिक गर्नु। ओपनमा क्लिक गरेपछि हजुरको प्रोसेसिङ हुन्छ। अनि प्रोसेसिङ भएपछि हजुरलाई पर्मिसनहरू माग्छ। सबै पर्मिसनहरू एलो गर्नु। अनि एलो गरेपछि त्यसपछि यो हाम्रो सेम हेरेर आउँछ अहिले जस्तो छ। अनि माथि हेर्नु है, सेटिङ हेरेर आउँछ। सबभन्दा पहिला माथि चाहिँ हजुरलाई सेटिङ हेरिरहेछ। यो हाम्रो सेटिङ जुन छ नि, यो हाम्रो यहाँ माथिको सेटिङ। यहाँ चाहिँ हजुरहरू क्लिक गर्नु है सेटिङभित्र। सेटिङभित्र क्लिक गरेपछि के भन्छ सेटिङभित्र क्लिक गरेपछि हजुरलाई यस्तो के भन्छ गिफ्टमा माथि चाहिँ कमन एमको मुनि गिफ्ट लेखेको छ नि, यो हाम्रो गिफ्ट मुनि चाहिँ नम्बर्स अफ फ्रेम। यहाँ हेर्नु है, यो हाम्रो जुन नम्बर्स अफ फ्रेम छ, यहाँ चाहिँ यो नम्बर्स अफ फ्रेममा चाहिँ हजुरहरू क्लिक गर्नु। नम्बर्स अफ फ्रेममा क्लिक गरेपछि हो त्यहाँ चाहिँ हजुरले सिलेक्ट गर्नुपर्छ यस्तो क्या। यहाँ चाहिँ 100 सिलेक्ट गर्नु है। यहाँ चाहिँ 100 सिलेक्ट गर्नु। 100 सिलेक्ट गरेपछि अनि के भन्छ सेम 100 सिलेक्ट गरेपछि अनि के भन्छ ओकेमा चाहिँ हजुरहरू क्लिक गर्नु। यहाँ चाहिँ जुन ओके छ, ओकेमा चाहिँ हजुरहरू क्लिक गर्नु है। ओकेमा क्लिक गरेपछि हजुर त्यसपछि हजुर ब्याकग्राउन्ड अनि पिक्चर साइज छ। ब्याकग्राउन्डको पनि पिक्चर साइजमा चाहिँ हजुरहरू यो हाम्रो पिक्चर साइज छ नि, पिक्चर साइजमा क्लिक गर्नु। पिक्चर साइजमा क्लिक गरेपछि हजुरलाई के भन्छ यहाँ हेर्नु 300 px, 400, 500 अनि 640 px हेरेर आउँछ। यहाँ चाहिँ हजुरहरू 640 px मा क्लिक गर्नु। अनि सेलेक्ट गरेपछि अनि के भन्छ ब्याक हुनु। ल सेटिङ यो हाम्रो होम पेजमा आउनु। होम पेजमा आएपछि गिफ्ट इमेज यहाँ हेर्नु है, गिफ्ट इमेज गिफ्ट भनेर छ। इमेज गिफ्टभित्र हजुरहरू क्लिक गर्नु। यो हाम्रो इमेज गिफ्ट भनेर जुन छ नि, यहाँ इमेज गिफ्ट भनेर जुन छ हाम्रो यो इमेज गिफ्टभित्र चाहिँ क्लिक गर्नु। अनि क्लिक गरेपछि इमेज गिफ्टभित्र गएपछि इमेज गिफ्टभित्र फोटोहरू सिलेक्ट आउँछ। हजुरको फाइलको फोटोहरू हेरेर आउँछ। त्यहाँ चाहिँ 1 3 4 मैले 5वटा फोटो सिलेक्ट गरिसकेको छु। हजुरले जति मन लाग्छ त्यति गर्नु। ओके, यो हजुरको इच्छा हो। प्रोसेसिङ हुन्छ। प्रोसेसिङ भएपछि यहाँ चाहिँ के भन्छ एडजस्टमेन्ट। यो हाम्रो गिफ्ट बनिसकेपछि धेरै फास्ट छ। यो हामीले कसरी गर्ने सेटिङ भएपछि हेराउँछ है। यहाँ चाहिँ हाम्रो के भन्छ यहाँ चाहिँ हाम्रो के भन्छ क्रोपमा आउनुपर्छ है। यहाँ हाम्रो के भन्छ क्रोप, यसलाई ग्रोप गर्नुपर्छ। एउटा इमोमा हाल्नको लागि चाहिँ हजुरले पर्फेक्ट साइज चाहिँ अब साइज भनेर 100x100 को पेज बनाउनु पर्छ पहिला हजुरलाई सबभन्दा। अनि त्यसपछि चाहिँ हजुर के गर्नु, सबभन्दा पहिला यो हाम्रो फोटो त बनिसकेको छ नि, मतलब कि यो हाम्रो डिपी गिफ्ट बनिसकेको छ। अब चाहिँ हामीले यसलाई इमोमा हाल्नको लागि एउटा पर्फेक्ट साइज बनाउनु पर्छ। त्यसको लागि हजुरले एडजस्टमेन्टमा आउनुपर्छ। यहाँ हेर्नु है, क्रप जस्तो एडजस्टमेन्ट जुन छ नि यहाँ मुनि, एडजस्टमेन्टभित्र छिर्नु। अनि त्यहाँ गएपछि
एडिटको अप्सन आउँछ है। यहाँ हेर्नु पेन्सिल बक्स जस्तै छ हाम्रो यो जुन पेन्सिल बक्स छ, यो पेन्सिल बक्सभित्र हजुर चाहिँ क्लिक गर्नु। यहाँ हेर्नु यो पेन्सिल बक्सभित्र क्लिक गरेपछि हजुरलाई 1.1 को साइज आउँछ है। यहाँ चाहिँ हामीले 1.1 गर्नुपर्छ। यो जुन हाम्रो 1.1 साइज छ नि त्यहाँ चाहिँ यो हाम्रो 1.1 मा चाहिँ क्लिक गर्नुपर्छ है। 1.1 मा क्लिक गर्नु। 1.1 मा क्लिक गरेपछि त्यसपछि हजुर चाहिँ यहाँ चाहिँ के गर्नु, माथि चाहिँ डन लेखेको छ डन गरिदिनु। माथि जुन हाम्रो डन लेखेको छ नि यहाँ हेर्नु है, यो हाम्रो डनमा क्लिक गर्नु। क्लिक गरेपछि यो हाम्रो साइज पनि छ। अब चाहिँ हामीलाई स्पिड गर्नुपर्छ यो, किनभने यो हाम्रो चाहिँ सरी यो स्पिड चाहिँ हाम्रो धेरै छ। अब यसको लागि चाहिँ हामीले एउटा स्पिड कम गर्नुपर्छ है। यहाँ चाहिँ स्पिड छ हेर्नु है, यो साइडमा हाम्रो म्यानेजको जस्ट छेउमा स्पिड छ। यो हाम्रो स्पिडभित्र क्लिक गरेपछि हजुरलाई जस्ट के भन्छ हजुरले एउटा साइज बनाउनु पर्छ। सपोज यहाँ यति 250 को समथिङ बनायो भने हाम्रो पर्फेक्ट साइज आयो नै, पर्फेक्ट साइज आयो हाम्रो चाहिँ यो के भन्छ पर्फेक्ट साइज आयो नि। अब चाहिँ हामीले के गर्ने, यहाँ चाहिँ स्पिड मैले 250 राखेको छु। अब माथि चाहिँ हजुरले यहाँ चाहिँ के भन्छ ओके गर्नुपर्छ। यो जुन हाम्रो ओके छ नि, सरी है टाइम बनायो भने ओके जुन छ नि हाम्रो यो हाम्रो चाहिँ ओके भित्र चाहिँ हजुरले क्लिक गर्नुपर्छ है। यो हाम्रो ओकेमा चाहिँ क्लिक गर्नु राइटको चिनमा। त्यसपछि चाहिँ त्यहाँ क्लिक गरेपछि यस्तो हेराउँछ है, सेभ आउँछ। सेभमा चाहिँ हामी फाइललाई सेभ गर्दाखेरि अब सेभ गर्नुपर्छ। सेभ गर्दाखेरि यहाँ चाहिँ हजुरलाई सेम यो हेराउँछ स्पिडको यो हेर्नु है। यहाँ चाहिँ हामीलाई माइनस प्लस गर्नुपर्छ क्या। यहाँ चाहिँ 100/100 मतलब कति, यहाँ चाहिँ हामीलाई 100/100 को पेज बनाउनु पर्छ। ओके यति 100/100 को यहाँ चाहिँ ल्याउनुपर्छ। जुन हाम्रो 360 अनि 358 छ त्यहाँ चाहिँ हाम्रो दुवै साइड 100/100 ल्याउनुपर्छ। यहाँ चाहिँ हामी अब 100/100 गर्छौँ। ल अब हजुरकै अगाडिमा छ माइनस गरिदिन्छु। कति आयो 100 भनेर आयो। ल अब चाहिँ हाम्रो 100 आयो। 100 मा चाहिँ हजुर अब हेर्नु है सेम यो हाम्रो त्यहाँ चाहिँ 100/100 आयो। यहाँ चाहिँ हाम्रो 100/100 आयो। 100/100 आइसकेपछि हजुरले के गर्नुपर्छ, ओके गर्नुपर्छ क्या। अब सेभ गर्नु उसलाई। अब गिफ्ट हाम्रो बनिसकेको छ। ओकेमा चाहिँ हामी अब ओकेमा चाहिँ क्लिक गर्ने हो। ओके ओकेमा क्लिक गरेपछि हेर्नु है प्रोसेस हाम्रो गिफ्ट बनिसकेको छ। यो हाम्रो गिफ्टको पर्फेक्ट साइज पनि भइसकेको छ। अब यो चाहिँ हामी आफ्नो आइडीमा राखेको छु। अब म चाहिँ ब्याक भइदिएँ हो क्या होम। अब म चाहिँ होम पेजमा आउँछु। होम पेजमा आउनु पर्दा हजुरलाई चाहिँ वर्ल्ड इमो डाउनलोड गर्नुपर्छ। वर्ल्ड इमो भनेर अब हजुरलाई चाहिँ भेट्दैन, किनभने अब गुगलमा भेट्छ भने गुगलमा सर्च गर्नु। नत्र म यो इमोको चाहिँ लिङ्क चाहिँ म आफ्नो डिस्क्रिप्सन बक्समा हालिदिएको छु, हजुरहरू त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है। अब चाहिँ म यहाँ चाहिँ म दुईवटा इमो चलाइरहेको छु। एउटा यो हाम्रो इमो बेटा भनेर, किनभने हाम्रो भोइस रुमहरू जानको लागि हो हामी च्याटिङ गर्न। इमोमा चाहिँ यो हाम्रो वर्ल्ड इमो हो। अर्को जुन हाम्रो इमो छ भने यो हाम्रो वर्ल्ड इमो हो। वर्ल्ड इमो सरी है हाम्रो कल आइदियो। अब म यो एकछिन है। ओके अब हामी चाहिँ के भन्छ होम पेजमा आइसकेको छु। अब होम पेजमा गएपछि हजुरलाई इमो बेटा ओके म चाहिँ दुईवटा चलाउँदैछु। यहाँ चाहिँ एउटा इमो बेटा भनेर छ अनि यहाँ हेर्नु है इमो बेटा भनेर यो हाम्रो भोइस रुमहरू सबै चिजमा जान सक्छ हाम्रो। अनि यो चाहिँ हाम्रो अर्को जुन छ हाम्रो के भन्छ इमो भनेर यो हाम्रो वर्ल्ड इमो हो। वर्ल्ड इमोमा चाहिँ हामीलाई केही मेसेजहरू मात्र गर्न मिल्छ, ग्रुप छिर्न मिल्छ, तर के भन्छ भोइस रुमहरू हेराउँदैन देखाउँदैन। जस्ट यो इमोको हाम्रो चेन्जिङ फोटोको लागि मात्र हो। हाम्रो डिपी चेन्जिङ कसरी गर्ने, अब डिपी चेन्ज गर्नको लागि जुन हाम्रो गिफ्ट बनाएको छ यो हाम्रो वर्ल्ड इमोबाट सिलेक्ट हुन्छ है। अब चाहिँ म यहाँ चाहिँ छिरेको ओके। हजुरहरू आइडी खोल्नु, आइडीहरू खोलेपछि के भन्छ ओके। अब हामी चाहिँ होम पेजमा आइसकेको छौँ।
अब होम पेजमा यहाँ हेर्नु है, मैले चाहिँ दुईवटा इमो चलाउँछु। एउटा इमो बेटा, यो हाम्रो इमो बेटा भयो, यो इमो बेटा भयो। अनि इमो बेटामा मेरो आइडी चाहिँ किनभने हजुरहरूले हेर्नुपर्छ भोइस रुममा छिरेर यो हो कि कन्फर्म सिलेक्ट हुन्छ कि हुँदैन। अब चाहिँ हजुरलाई चाहिँ वर्ल्ड इमो डाउनलोड गर्नुपर्छ। वर्ल्ड इमो म डिस्क्रिप्सन बक्समा हालिदिएको छु। सो यहाँ हेर्नु है, वर्ल्ड इमोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिएको छु, त्यहाँबाट हजुर डाउनलोड गर्नु। यो हाम्रो वर्ल्ड इमोमा क्लिक गरेर वर्ल्ड इमोमा छिर्नु। वर्ल्ड इमोमा छिरेपछि यहाँ हेर्नु है, हाम्रो हजुरहरू आइडी खोलेर पर्मिसन गर्नु। यहाँ चाहिँ हाम्रो के भन्छ आइडी खोलिसकेछ। अब यहाँ चाहिँ हजुरले के गर्नुपर्छ, यहाँ जुन हाम्रो 3वटा बक्स छ नि, यहाँ हेर्नु है, यो हाम्रो 3वटा बक्समा हजुरहरूले क्लिक गर्नुपर्छ है। त्यहाँ छिरेपछि हजुरले जसरी हजुरहरू फोटोहरू चेन्ज गर्नुपर्छ नि त्यस्तै गर्नुपर्छ है। वेट के भन्छ, वेट अब म चाहिँ छिर्न लाग्यो। ओके, त्यहाँ चाहिँ क्लिक गर्नु। मैले जुन चिन्ह लगाएको छ नि, यो हाम्रो के भन्छ 3वटा लाइनिङमा, यहाँ चाहिँ लाइनिङमा चाहिँ क्लिक गर्नु है। यो 3वटा लाइनिङमा क्लिक गरेपछि हजुरहरूको होम पेज मतलब आइडीको पेज आउँछ। त्यसपछि चाहिँ त्यहाँ अब ल हामी छिरिसकेको छौँ। अब त्यहाँ 13वटा लाइनमा क्लिक गरेपछि यस्तो पेज आउँछ। यहाँ चाहिँ डिसेन विक्रम मेरो आइडी अवतार, जुन अवतार छ नि त्यहाँ चाहिँ हजुरहरू अवतारमा चाहिँ क्लिक गर्नु। अवतारमा क्लिक गरेपछि जसरी फोटोहरू नर्मल चेन्ज गर्नुहुन्छ त्यस्तै हेराउँछ। यहाँ क्लिक गरेपछि अब हेर्नु यस्तो पेज खोल्छ हजुरले। माथि जुन हाम्रो क्यामेराको चिन्ह छ नि, यहाँ हेर्नु है, हाम्रो क्यामेरा भनेर छ माथि चाहिँ म चिन्ह लगाइदिएको छु। यहाँ हाम्रो क्यामेरामा क्लिक गर्नु। क्यामेरामा क्लिक गरेपछि हजुरलाई यस्तो क्या इमो अवतार चेन्ज फोटो अनि डिस्क्रिप्सन आउँछ। कि हजुर चाहिँ यो हाम्रो के भन्छ, यो हाम्रो इमो एल्बम भनेर जुन छ नि, इमो एल्बम क्या, यहाँ चाहिँ क्लिक गर्नु है। हाम्रो चाहिँ इमो एल्बममा क्लिक गर्नु। क्लिक गरेपछि के भन्छ, यो हाम्रो इमो जुन छ यहाँ चाहिँ क्लिक गरेपछि हजुरलाई चुज फ्रम एल्बम भनेर त्यहाँ क्लिक गरेपछि यहाँ मैले गिफ्ट बनाएको हेर्नु है, अहिले फर्स्टमा आइदिएको छ यो हाम्रो गिफ्ट हो। अब म चाहिँ गिफ्टलाई ओके गरिदिएको छु। अब चाहिँ हजुरहरूको अगाडि अवतार चेन्ज हुन्छ। ओके, यहाँ हेर्नु है, फोटो चाहिँ हाम्रो चेन्ज भइसकेको छ। अब चाहिँ म ब्याक हुन्छु। अब चाहिँ ब्याक, अब हेर्नु हामी ब्याक भइसकेको छ। अब माथि हेर्नु है, मैले जुन गिफ्ट बनाएको छु त्यहाँ चाहिँ यहाँ हाम्रो के भन्छ, यहाँ फोटो चेन्जिङ भइरहेछ। राम्ररी हेर्नु, चेन्जिङ भइसकेको, सेलेक्ट भइसकेको छ। अब चाहिँ म इमो बेटातिर लाग्छु है, हजुरहरूकै अगाडिमा इमो बेटातिर लाग्छु। अनि इमो बेटामा भोइस रुम खोलेर भोइस रुममा हेरेर आउँछु कि मेरो चाहिँ यो हाम्रो फोटो सिलेक्ट भएको छ कि छैन। सो अहिले चेन्जिङ हुन्छ, हेर्दै जाउँ। ओके, म चाहिँ अब आउँछु। ओके, अब चाहिँ हामी होम पेजतिर आइसकेको छु। अब चाहिँ यहाँ इमो बेटा हेर्नु है, भोइस रुममा म जस्ट फोटो चेन्ज भएको छ कि छैन हेराउनको लागि मात्र हजुरहरूलाई हेराउँदैछु है। अब म इमो बेटामा क्लिक गर्छु है। इमो बेटामा छिरेको। अब हाम्रो फोटो हेर्नु है इमो बेटामा, किनभने हाम्रो न्यू इमो बेटा हो। इमो बेटामा चाहिँ हाम्रो डिपी यस्तै हेरिरहेछ। एउटा हाम्रो पनि ग्रुप छ। यदि मसँग यस्तै डिपी बनाउन सक्नुहुन्छ, यहाँ मसँग आएन भने मसँग फेरि हजुरहरूले म सिकाउनेछु, हजुर हाम्रो ग्रुप आउन सक्नुहुन्छ। यहाँ हेर्नु है, चेन्जिङ भइरहेछ। सो हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो, सो हेरेर भन्दै गर्नु। भिडियो चाहिँ हजुरहरूको लागि बनाएको छु, हजुरहरूले मन पर्यो भने प्लिज। अब म चाहिँ ग्रुपमा पनि छिरिसकेको छ। यो हाम्रो ग्रुप हो हेर्नु है, जनम जनम जिउला सँगै साथीमा तिम्रो भनेर अनर चाहिँ हाम्रो एकदम बिनु भनेर हुनुहुन्छ। अहिले चाहिँ के भन्छ, यो ग्रुपमा चाहिँ हामी अहिले छिरेको छौँ। म चाहिँ प्राय गरेर यही ग्रुपमा भेट्छु। एकचोटि कन्फर्म फेरि ग्रुप आइडी हेर्नु है। ग्रुप आइडी भनेर हाम्रो के भन्छ, यो हाम्रो ग्रुप आइडी हो 33390042। म चाहिँ यही ग्रुपमा हुन्छु, हजुरहरू आउन सक्नुहुन्छ जहिले नै। हजुरहरू आएन भने म यहाँबाट पनि सिकाउँछु। हजुरहरूले कस्तो लाग्यो। अब म चाहिँ यहाँ भोइस रुम खोल्छु हजुरहरूलाई।
अब हेर्नु है भोइस फोन खोलेर हजुरहरूलाई हेराउनेछु जस्ट के भन्छ कस्तो लाग्यो हाम्रो भिडियो भनेर भन्नु। अब चाहिँ हामीले भोइस फोन खोलेको। अब हेर्नु है यो चाहिँ हाम्रो न्यू अहिले 2000 कम्युनिटी आएको छ जनम जनम सङ्गीतजीलाई अनलाइन रोड घर हो। अब हेर्नु हाम्रो चाहिँ भिडियो बनिसकेको छ है यहाँ हेर्नु। अब चाहिँ यो हाम्रो हेर्नु है सेलेक्ट गरेको यहाँ चाहिँ हेर्नु हाम्रो चाहिँ पुरा चेन्जिङ भइरहेछ। म बोलेको पनि सुन्नुभएको है। अहिले चाहिँ ग्रुपमा कोही छैन त्यही भएर म अहिले भन्न हिँडेको छु। यहाँ हेर्नु पुरै चेन्ज भयो हाम्रो डिपी। यो मेरो आइडी हो डिसेन्ट विक्रम भनेर। अहिले भर्खर हजुरहरू अगाडि यही डिपी बनाएको रहेछ। सो हजुरहरू कस्तो लाग्छ राम्रो लाग्यो भने प्लिज लाइक एन्ड कमेन्ट एन्ड सेयर गरिदिनु होला। यो हाम्रो भिडियो कस्तो लाग्यो अनि सब्सक्राइब गर्न नभुल्नु है। मन पर्यो भने यस्तै भिडियोहरू हजुरहरूको लागि म ल्याउँदै गर्छु इमो सम्बन्धित धेरै। सो अब चाहिँ म यहाँबाट अब क्लोज गर्छु है। अब चाहिँ मेसेजमा आएँ ल हजुरहरूको अब चाहिँ लिभ भयो। मैले भिडियोहरू पनि बनाएर हेराइदिएको छु। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक एन्ड कमेन्ट एन्ड सेयर गर्नु नभुल्नु है। अनि सब्सक्राइब गर्नु प्लिज सब्सक्राइब पनि गरिदिनु। म चाहिँ न्यू युजर हो हामीले चाहिँ धेरै आउँदैन। म जस्ट फर्स्ट टाइम भिडियो बनाएको छु हजुरहरूको लागि। कस्तो लाग्यो चाहिँ प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। अनि मन परेको छ भने यस्तै भिडियोहरू चाहनुहुन्छ भने बेलको आइकनमा गएर क्लिक गरिदिनु है। धेरै धेरै धन्यवाद। हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु एन्ड सेयर पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्न नभुल्नु होला र सब्सक्राइब गरेपछि प्लिज बेलको आइकनको घन्टीमा क्लिक गरिदिनु होला। यो आगामी दिन अझै भिडियो ल्याउँछु भने हजुरहरूलाई प्राप्ति हुन्छ। सो थ्याङ्क्स फर वाचिङ।